म मुकुन्द स्वागत छ मेरो युट्युब च्यानलमा। सम्पूर्ण धर्मानुरागी महानुभावहरूलाई सदा चाहिँ आज म श्रीमद् भागवत गीताको अध्याय 4 धार्मिक ग्रन्थ अनुसार प्रस्तुत गर्न गइरहेको छु। ओम श्री परमात्मने नमः। अथ चतुर्दशोऽध्यायः। कृपया भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन सुनिदिनु होला। ओम श्री परमात्मने नमः। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्री भगवान् उवाच। श्री भगवानले भन्नुभयो, मैले यस अविनाशी योग सूर्यलाई बताएको थिएँ। सूर्यले आफ्ना पुत्र वैभव स्वत मनुलाई बताउनु भयो। मनुले आफ्ना पुत्र राजा इक्ष्वाकुलाई बताउनु भयो। हे परम तप अर्जुन, यसरी परम्परा मार्फत प्राप्त यस योगलाई राजर्षिहरूले बुझे। तर त्यसपछि यो योग लामो समयसम्म यो पृथ्वी लोकमा लुप्त प्राय भएर रह्यो। तिमी मेरा भक्त र प्रिय मित्र हौ, त्यसैले परम्पराबाट प्राप्त त्यही पुरातन योग अहिले मैले तिमीलाई बताएँ, किनभने यो योग अति उत्तम, रहस्यपूर्ण र गोपनीय छ। अर्जुनले भने, हजुरको जन्म त अर्वाचीन अर्थात् अहिलेको हो, तर सूर्यको जन्म धेरै अघि नै भएको थियो, अर्थात् कल्पको सुरुमै भएको थियो। अनि मैले यो कुरालाई कसरी बुझुँ कि तपाईँले नै कल्पको सुरुवातमा सूर्यसित यो योग भन्नुभएको थियो। श्री भगवानुवाच। श्री भगवानले भन्नुभयो, हे परम तप अर्जुन, मेरा र तिम्रा धेरै नै जन्म भइसके। तिमीले ती सबै जान्दैनौ, तर म जान्दछु। म अविनाशी स्वरूप अजन्मा र सबै प्राणीको ईश्वर भए पनि आफ्नो प्रकृतिलाई अधीनमा राखेर आफ्नै योग मायाका बलमा प्रकट हुन्छु। हे भरतवंशी अर्जुन, जब जब धर्मको हानि र अधर्मको वृद्धि हुन्छ, तब तब नै मैले आफ्नो रूपको रचना गर्दछु, अर्थात् साकार रूपमा मानिसका अगाडि प्रकट हुन्छु। साधु पुरुषहरूको उद्धार गर्न, पाप कर्म गर्नेहरूको विनाश गर्न र धर्मको समुचित स्थापना गर्नका लागि म युग युगमा प्रकट हुने गर्दछु। हे अर्जुन, मेरा जन्म र कर्म दिव्य अर्थात् निर्मल र अलौकिक छन् भन्ने कुरालाई जुन मानिसले तत्त्वपूर्वक जान्दछ, उसले आफ्नो शरीरलाई त्यागेपछि फेरि जन्म लिनु पर्दैन, बरु मलाई नै प्राप्त गर्दछ। पहिला पनि जसका राग भय एवं क्रोध नष्ट भएका थिए र जो ममा अनन्य प्रेमपूर्वक स्थित रहन्थे, यस्ता ममा आश्रित रहने धेरै भक्तहरूले उपयुक्त ज्ञानरूपी तपद्वारा पवित्र भएर मेरो स्वरूपलाई प्राप्त गरेका छन्। मेरो स्वरूपलाई प्राप्त गरेका छन्। सर्वशक्तिमान सच्चिदानन्द घन परमात्मा अझ अविनाशी र सर्वभूतहरूका परम गति तथा परम आश्रय हुनुहुन्छ। उहाँ केवल धर्मलाई स्थापना गर्न र संसारको उद्धार गर्नका लागि नै आफ्नो योग मायाको सहारामा सगुण रूप भएर प्रकट हुनुहुन्छ। यसर्थ परमेश्वर समान सुहृद प्रेमी र पतित पावन अर्को कोही छैन भन्ने जानेर जो पुरुषले परमेश्वरको अनन्य प्रेम साथ निरन्तर चिन्तन गर्दै आसक्ति रहित भएर संसारमा रहन्छ, उसैले उहाँलाई तत्त्व साथ जान्दछ। हे अर्जुन, जुन भक्तले मलाई जसरी भज्दछन्, म पनि तिनलाई त्यसरी नै भज्दछु, किनकि बुद्धिमान मानिसहरूले सबै किसिमले मेरै मार्गको अनुसरण गर्दछन्। यस मनुष्य लोकमा कर्मका फललाई चाहिने मानिसहरूले देवताको पूजा गर्ने गर्दछन्, किनकि तिनलाई कर्महरूद्वारा उत्पन्न हुने सिद्धि शीघ्र प्राप्त हुन्छ। गुण र कर्महरूको विभागका साथमा ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र यी 4 वर्णहरूको समूह मद्वारा रचना गरिएको छ। यस प्रकार त्यस सृष्टि रचनादि कर्महरूको कर्ता भएर पनि म अविनाशी परमेश्वरलाई तिमीले वास्तवमा अकर्ता नै जान। कर्मका फलमा मेरो कुनै स्पृहा छैन, यसर्थ मलाई कर्महरूले लिप्त गर्दैनन् भनेर जसले मलाई तत्त्वसाथ जान्दछ, ऊ पनि कर्महरूले बाँधिँदैन। पूर्वकालमा मुमुक्षुहरूले पनि यसै गरी जानेर कर्म गरेका थिए।
यसर्थ तिमीले पनि पूर्वजहरूद्वारा सधैँ गरिँदै आएको कर्म नै गर। कर्म के हो र अकर्म के हो भन्ने यस विषयमा निर्णय गर्न ठुला ठुला विद्वान पुरुषहरू पनि मोहित हुन्छन्। यसर्थ म तिमीलाई त्यो कर्म तत्त्व राम्रोसित बुझाएर भन्छु, जसलाई जानेर तिमी अशुभबाट अर्थात् कर्मबन्धनबाट मुक्त हुनेछौ। कर्मको स्वरूप पनि जान्नु पर्दछ, अकर्मको स्वरूप पनि जान्नु पर्दछ र विकर्मको स्वरूप पनि जान्नु पर्दछ, किनकि कर्मको गति गहन हुन्छ। जुन मानिसले कर्ममा अकर्म देख्दछ र अकर्ममा कर्म देख्दछ ऊ मनुष्यहरूमा बुद्धिमान हो र त्यस्तो योगी समस्त कर्महरूलाई गर्नेवाला हो। जसका सम्पूर्ण शास्त्र सम्मत कर्म बिना कामना र सङ्कल्पका हुन्छन् तथा जसका समस्त कर्म ज्ञान रूप अग्निद्वारा भस्म भएका हुन्छन्, त्यस महापुरुषलाई ज्ञानीजनले पनि पण्डित भन्दछन्। जो पुरुष समस्त कर्महरूमा र तिनका फलमा आसक्तिलाई सर्वथा त्याग गरेर संसारको आश्रयदेखि रहित भएको छ र परमात्मामा नित्य तृप्त छ, उसले कर्महरूमा संलग्न भएर पनि वास्तवमा केही पनि गर्दैन। जसको अन्तःकरण र इन्द्रिय सहित शरीर जितिएको छ, उसले समस्त भोगका सामग्रीको परित्याग गरेको छ। त्यस्तो आशा रहित पुरुष केवल शरीर सम्बन्धी कर्म गरिरहँदा पनि पापहरूलाई प्राप्त गर्दैन। जो इच्छा नगरी स्वतः प्राप्त भएको वस्तुमा सन्तुष्ट रहन्छ, जसमा डाह ईर्ष्यादि केही पाइँदैन, जो हर्ष शोकादि द्वन्द्वहरूबाट मुक्त छ, जो कुनै कार्यको सिद्धि वा असिद्धि दुवैमा सम रहने कर्मयोगी, कुनै कर्म गरेर पनि बन्धनमा पर्दैन, जसको आसक्ति सर्वथा नष्ट भएको छ, जो देहाभिमान र ममताले रहित भएको छ, जसको चित्त निरन्तर परमात्माको ज्ञानमा स्थित रहन्छ। यस्तो केवल यज्ञ सम्पादनका लागि कर्म गर्ने मनुष्यका सम्पूर्ण कर्महरू ठिक ढङ्गले विलीन भएर जान्छन्। यज्ञमा अर्पण गर्ने सुरु आदि पनि ब्रह्मा हो, हवन गर्न योग्य द्रव्य पनि ब्रह्मा हो र ब्रह्मारूप कर्ताद्वारा ब्रह्मारूप अग्निमा आहुति दिनु रूपी हवन क्रिया पनि ब्रह्मा हो र त्यस ब्रह्मा कर्ममा स्थित रहने योगी द्वारा प्राप्त गर्न योग्य फल पनि ब्रह्मा नै हो। अन्य योगीजनहरू देवताहरूका पूजन रूपी यज्ञकै अनेक किसिमले अनुष्ठान गर्दछन् भने अर्का थरी योगीजन परब्रह्मा परमात्मा रूपी अग्निमा अभेद दर्शन रूपी यज्ञद्वारा नै आत्मरूपी यज्ञको हवन गर्ने गर्दछन्। परब्रह्मा परमात्मामा ज्ञानद्वारा एकै भावले स्थित हुनु नै ब्रह्मरूपी अग्निमा यज्ञद्वारा यज्ञलाई हवन गर्नु हो। अन्य योगीजनले क्षोत्र आदि समस्त इन्द्रियहरूलाई संयम रूपी अग्निहरूमा हवन गर्दछन् भने अर्का थरी योगीहरू शब्दादि समस्त विषयहरूलाई इन्द्रिय रूपी अग्निहरूमा हवन गर्ने गर्दछन्। अन्य योगीजन इन्द्रियका समस्त कर्महरूलाई र प्राणका समस्त क्रियाहरूलाई ज्ञानद्वारा प्रज्वलित आत्मसंयम रूपी अग्निमा हवन गर्दछन्। कति पुरुष द्रव्य सम्बन्धी यज्ञ गर्ने खाले छन्, कति तपस्या रूपी यज्ञ गर्नेहरू छन्, कति योग रूपी यज्ञ गर्नेहरू छन् भने अन्य कति अहिंसा आदि तीक्ष्ण व्रतहरूले युक्त यत्नशील पुरुषहरू स्वाध्याय रूपी ज्ञान यज्ञ गर्ने खाले छन्। कति योगीले अपान वायुमा प्राणवायुलाई हवन गर्ने गर्दछन्, त्यस्तै कति योगीहरूले प्राणवायुमा अपान वायुलाई हवन गर्दछन्। त्यस्तै कति नियमित आहार गर्ने प्राणायाम परायण पुरुषहरू भने प्राण र अपानको गतिलाई रोकेर प्राणहरूलाई प्राणहरूमै हवन गर्दछन्। ती सबै प्रकारका साधकहरूले यज्ञहरूद्वारा पापहरूलाई नाश गर्दछन् र यज्ञको महत्त्व जान्दछन्। हे कुरुश्रेष्ठ अर्जुन, यज्ञबाट बाँकी रहेको अमृतको अनुभव गर्ने योगीजनले सनातन परब्रह्मा परमात्मालाई प्राप्त गर्दछन्। तर यज्ञ नगर्ने पुरुषका लागि त यो मनुष्य लोक पनि सुखदायक छैन भने परलोक झन् कसरी सुखदायक हुन सक्छ र यस्ता र अन्य विभिन्न किसिमका यज्ञहरू वेदका बाणीहरूमा विस्तारपूर्वक बताइएका छन्। तिनलाई तिमीले मन, इन्द्रिय र शरीरका क्रियाद्वारा सम्पन्न गर्ने ठान।
यस प्रकार तत्त्व साथ जानेर तिनको अनुष्ठानद्वारा तिमी कर्म बन्धनबाट पूर्णतः मुक्त हुनेछौ। हे परम तप अर्जुन, द्रव्यमय यज्ञभन्दा ज्ञानमय अत्यन्त श्रेष्ठ द्रव्यमय यज्ञभन्दा ज्ञान यज्ञ अत्यन्त श्रेष्ठ हुन्छ र सम्पूर्ण किसिमका कर्महरू ज्ञानमै आएर समाप्त हुन्छन्। त्यस ज्ञानलाई तिमीले तत्त्वदर्शी ज्ञानीहरू भए नजिक गएर बुझ। उनीहरूलाई उचित तरिकाले दण्डवत प्रणाम गर्नाले, उनीहरूको सेवा गर्नाले र कपट त्यागेर सरलतापूर्वक प्रश्न गर्नाले परमात्मा तत्त्वलाई विशिष्ट किसिमले जानेका ती ज्ञानी महात्माहरूले तिमीलाई त्यस तत्त्व ज्ञानको उपदेश प्रदान गर्नेछन्, जुन ज्ञान पाएपछि तिमी फेरि अहिले झैँ यस्तो मोहमा पर्ने छैनौ। यस्तो मोहमा पर्ने छैनौ। हे अर्जुन, जुन ज्ञानद्वारा निशेष भावले सम्पूर्ण प्राणीहरूलाई सर्वप्रथम तिमी आफ्नो अन्तरात्मामा देख्नेछौ, त्यसपछि म वासुदेव परमात्मा परमेश्वरमा देख्नेछौ। यदि तिमी अन्य सम्पूर्ण पापीहरूभन्दा पनि धेरै पाप गर्नेवाला छौ भने पनि तिमी ज्ञानरूपी डुङ्गाको सहारामा निसन्देह सम्पूर्ण पापरूपी समुद्रबाट राम्रोसँग पार हुन सक्नेछौ। किनकि हे अर्जुन, जसरी प्रज्वलित अग्निले दाउरालाई खरानी बनाइदिन्छ, त्यसै गरी ज्ञानरूप अग्निले पनि सम्पूर्ण कर्मलाई भस्ममय गरिदिन्छ। निश्चय नै यस लोकमा ज्ञान समान पवित्र पार्ने अरू केही छैन। जसले योगद्वारा सिद्धि प्राप्त गरिसकेको छ, त्यस्तो पुरुषले समय आएपछि स्वयं आफै नै आफ्नो आत्मामा अनुभूति गर्नेछ। यस जितेन्द्रिय साधना परायण एवं श्रद्धावान मनुष्यले ज्ञानलाई प्राप्त गर्दछ र ज्ञानलाई प्राप्त गरेर उसले अविलम्ब तत्काल भगवत प्राप्ति रूपी परम शान्तिलाई प्राप्त गर्दछ। विवेकहीन र श्रद्धा रहित संशययुक्त मानिस परमार्थदेखि अवश्य पनि भ्रष्ट भएर जान्छ। यस्तो संशययुक्त मनुष्यका लागि न त यो लोक छ, न त परलोक छ र न त सुख नै छ। हे धनञ्जय, जसले कर्मयोगको विधिले समस्त कर्महरूलाई परमात्मामा अर्पण गरिदिएको छ र जसले विवेकद्वारा समस्त संशयहरूको नाश गरिदिएको छ, यस्तो अन्तःकरण भएको पुरुषलाई कर्महरूले बाँध्दैनन्। यसैले हे भरतवंशी अर्जुन, तिमीले हृदयमा स्थित यस अज्ञानजनित आफ्नो संशयलाई विवेक ज्ञान रूपी तरबारका माध्यमले छेदन गरेर समत्व रूपी कर्मयोगमा स्थित हौ र युद्धका लागि उठ। ओम तत्सदिति श्रीमद्भागवत गीता सुपनिषत्सु ब्रह्मा विद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे ज्ञानकर्म संन्यास योगो नाम चतुर्थोऽध्यायः। भिडियो सुनेर बसिरहनुभएका सम्पूर्ण धर्मानुरागी महानुभावहरूलाई धेरै धेरै धन्यवाद सहित आभार व्यक्त गर्न चाहन्छु। कृपया भिडियो मन परेमा सब्सक्राइब गरिदिनु होला, जसका कारण मैले भिडियो अपलोड गर्न साथ यहाँहरूले नोटिफिकेसन प्राप्त गर्नुहुनेछ। लाइक सेयर र कमेन्ट गरिदिनु होला। जसले सब्सक्राइब गरिसक्नु भएको छ उहाँहरूलाई हार्दिक आभार सहित धन्यवाद व्यक्त गर्दै श्रीमद्भागवत गीता चतुर्थोऽध्याय प्रस्तुति यही बन्द गर्ने अनुमति चाहन्छु। धन्यवाद। नमस्कार। जय श्री राधे, जय श्री कृष्ण।